हेलो गाइस, सो आज गीतको लेसन चाहिँ आशा भन्ने गीतको योसँग आएको भए स्वप्न सुमनको यो गीत हो। यसको प्रकार कर्ड र यसको स्टार्टिङ लेसन दिनु रहेछ। क्यापल अनि फर्स्ट फ्रेटमा रहेको गीतको स्केल छ ई मेजर र स्टार्टिङको वर्ड्सको दुइटा लाइन हामी कर्ड के गर्ने ई मेजर कर्ड छ मात्र सिङ्गल स्ट्रम 1 2 3 गर्दैन यसरी गर। अब यो फिङ्गर टक्कै यसमा मात्र ए मेजरको फ्ल्याट सेपमा, तर यसमा के गर्ने कर्ड एड गर्ने बी नोटमा एड गरिदिने है। थर्ड स्ट्रिङको यसरी फिफ्थ, सेकेन्ड स्ट्रिङ फिफ्थमा समात्ने, फर्स्ट स्ट्रिङ ओपन राख्ने, यसलाई समात्ने फोर्थ स्ट्रिङको यसरी थर्ड फ्रेडमा। यो चाहिँ गइरहेको छ फेरि ए मेजरको स्केलमा आइरहेको छ ओपन सेपमा है। सो यसमा पनि त्यही गर्ने डाउन 1 2 3 गरिदिने, सो मात्र ई मेजर र ए मेजर ओपन कर्डमा आइरहेको छ यसरी। यसरी गर्दै फर्स्टको दुइटा होइन। अब अर्को प्री कोर्सलाई हामी फेरि कर्ड स्ट्रमिङसँग गर्ने, एफ शार्प माइनर ओपन कर्डसँग मात्र यसरी फिफ्थ थ्रेडबाट र कर्ड गर्ने, त्यसै गरी तल बी मेजर ओपन कर्ड ई मेजर रिपिट एफ शार्प माइनर ओपन कर्ड र ई मेजर कर्डमा एन्डिङ गर्दैन। रिपिट गर्नु दुईचोटि दुईवटा लाइनमा स्ट्रमिङ गर्ने, यसमा चाहिँ डाउन अप अप डाउन अप अप डाउन डाउन अप गरेर यसरी रात पछि फेरि रातै परे हुन्थ्यो बिहान साथीहरू त सासै रोकिए झै लागु छ तिमीसँग छुट्नु पर्दा कोरस पार्ट अरू प्री कोरस पार्ट है। आफू जुन स्टार्टिङ सेको वर्स यस्तो रिपिट भइरहेको छ, यसमा चाहिँ हामी कर्ड के गर्ने सेभेन्थ फ्रेडबाट समात्ने यसरी जी शार्प माइनर ओपन कर्ड र ई मेजर कर्ड माथि लस गरे बजाउने अगाडिको ट्याक्टोक लाइनमा यसरी प्रोडक्सन मतलब जुन यो साइड लाइनमा सिकाएको प्रि कोर्स कोर्सबाट त्यही रिपिट गर्ने यसरी रात पछि फेरि रातै परे हुन्थ्यो कर्ड प्रेसन रिपिट गरिदिने मात्र लाइन दिँदैछ है। अब आउँछ म्युजिकबाट, अब म्युजिक अगाडिको वर्ड्स एकदम सजिलो कर्ड नै युज भइरहेको छ ई मेजर सेभेन फ्रेडबाट जी शार्प माइनर ओपन कर्ड अब एसस टु कर्डसम्म मात्र यसरी र ई मेजर कर्डमा एन्डिङ गरिदिने सेम स्ट्रङसँग अगाडिको डाक्टरको लाइनमा यसरी सपने बने थिए यादमा निदायको बेलामा यसरी रिपिट गर्ने यही कर्ड प्रोडक्सन अगाडिको थर्ड र फोर्थ लाइनमा पनि। अब छातीभित्र सास रोके यसमा चाहिँ कर्ड दिँदैछ, यसमा हामी फेरि कर्ड के गर्ने पहिला ई मेजर कर्ड लस गरे बजाउने स्ट्रमिङ गरेर फेरि लास्टमा त्यसै तल ए माइनर कर्डसम्म तर सिङ्गल स्ट्रम र ई मेजर कर्डमा सिङ्गल स्ट्रम गरिसकेर त्यो स्ट्रमिङसँग गर्ने बी मेजर ओपन कर्ड र ई मेजर ओपन कर्ड रिपिट गरिदिनु दुईचोटि गरेर एन्डिङ गरिदिनु लास्टको लाइनमा छातीभित्र सासी रोके के झै लागु छ बिदाईको बेलामा बिदाईको बेलामा बिदाईको बेलामा यसरी एन्डिङ गरेर चाहिँ अब चाहिँ लास्टमा चाहिँ के गर्ने स्टार्टिङमा सिकाएको त्यही रिपिट गरिदिनु यसरी जान परि हुन्थ्यो त्यही
स्टार्टिङ कर्ड प्रोडक्सन रिपिट गरेर एन्डिङ गर्दैन है. सो एकदम राम्रो अनि सजिलो छ गीत. सो मजाले प्र्याक्टिस गर्नुहोस् होला. किप प्र्याक्टिसिङ, किप प्लेइङ, एन्ड डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब.